नमस्ते साथै स्वागत छ यहाँहरूलाई पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। आजको क्लासमा हामी बिजनेस इन्फोग्राफिक कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि तयार हुनुहोस्। यदि तपाईहरूले हाम्रो पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्, जसले तपाईलाई यो च्यानलमा अपलोड भएको भिडियोहरूको पहिलो जानकारी तपाईलाई दिन मद्दत गर्नेछ। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। हुन्छ, हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईले यो वर्कप्लेसमा राइट क्लिक गर्नुहोस् र फर्मेट ब्याकग्राउन्डमा जानुहोस्। त्यसपछि यसको कलरलाई केही डिफ्रेन्ट कलर दिनुहोस्। म चाहिँ अहिले यसलाई यो ग्रे कलर दिन्छु, लाइट ग्रे कलर। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्। त्यसपछि सेपमा क्लिक गर्नुहोस् र यो राउन्ड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर तपाईले ड्र गर्नुहोस्। त्यसपछि यसलाई तपाईले फेरि कपी गर्नुहोस् अनि पेस्ट गर्नुहोस् र तपाईले यहाँनिर मिलाउन सक्नुहुन्छ। त्यसपछि दुवैलाई सेलेक्ट गर्नुहोस् र सब्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि हामीले यो सेप पाउनेछौँ। यसको आधा भाग हामीलाई चाहिँदैन, त्यसैले फेरि इन्सर्टमा जानुहोस् र सेपमा गएर तपाईले यो रेक्ट्याङ्गल लिनुहोस् र यसलाई तपाईले फेरि सब्ट्र्याक्ट गरिदिनु भयो भने यस्तो सेप चाहिँ हामीले पाउनेछौँ। अब फेरि पनि तपाईँ इन्सर्टमा जानुहोस् र यो सेपमा क्लिक गरेर फेरि एउटा रेक्ट्याङ्गल लिनुहोस्। यसलाई यहाँ ड्र गर्नुहोस्। यसको कर्नर थोरै मिलाउनुहोस्, थोरै कर्भ सेपमा, र यसको पनि हामीलाई आधी भाग चाहिँदैन। त्यसै कारणले तपाईँ फेरि इन्सर्टमा जानुहोस्, फेरि रेक्ट्याङ्गल लिनुहोस् र यसलाई पनि दुवैलाई सेलेक्ट गर्नुहोस् र सब्ट्र्याक्ट गर्नुहोस् र यसलाई दुईटैलाई एकदम मजाले मिलाउनुहोस्। पहिला यो तपाईको आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ कि यसलाई तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ। र यदि ठिक पोजिसनमा छ भने तपाईँ दुईटैलाई सेलेक्ट गर्नुहोस् र युनियन गरिदिनुहोस्। अब हामी यस्तो सेप पाउनेछौँ। यसलाई चाहिँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार सानो ठुलो गर्न सक्नुहुनेछ। फेरि तपाईँ इन्सर्टमा जानुहोस्। त्यसपछि सेपमा क्लिक गर्नुहोस् र फेरि यो रेक्ट्याङ्गल लिनुहोस्। यसलाई ड्र गर्नुहोस्। तपाईको आवश्यकता अनुसार यो कत्रो तपाईलाई आवश्यक छ यसलाई यहाँनिर मिलाउनुहोस्। अहिले म केही डिफ्रेन्ट कलर दिन्छु र यसलाई ब्याकवार्ड गरिदिनुहोस्। यो पछाडि जानेछ र यो अगाडि आउनेछ। यसलाई यसरी राम्रोसँग मिलाउनुहोस् किबोर्डको सहायताले अर्थात् माउसले। त्यसपछि तपाईले यो दुवैलाई सेलेक्ट गर्नुहोस् र सेप फर्मेटमा गएर नो आउटलाइन गरिदिनुहोस्। यति भइसकेपछि हाम्रो यो आउटलाइन चाहिँ हट्नेछ। नो आउटलाइन गरिसकेपछि यो आउटलाइन हट्नेछ। त्यसपछि तपाईलाई मनपर्ने कलर चाहिँ कम्बिनेसन गर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस् र जानुहोस् ग्रेडियन्टमा अनि त्यसपछि तपाईले यहाँबाट कलर सेलेक्ट गर्न सक्नुहुन्छ। म अहिलेलाई चाहिँ यो रेड कलर नै लिन्छु। मैले दुईवटा कलर लिएको छु, एउटा डार्क रेड र लाइटमा, र यसको डिरेक्सन चेन्ज गरिदिन्छु म। त्यस्तै गरी यसलाई पनि तपाईले सेलेक्ट गर्नुहोस् र यसलाई चाहिँ तपाईले व्हाइट कलर दिनुहोस् अहिलेलाई, कि यसपछि हामीले यो सेप देख्न सक्छौँ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र एउटा लाइन लिनुहोस् र त्यो लाइन तपाईले यहाँनिर ड्र गर्नुहोस् सिफ्ट कीको साथमा। त्यसो भयो भने यो दायाँ बायाँ जाने छैन। त्यसपछि यो लाइनको साइजलाई बढाइदिनुहोस्। यसलाई केही माथि सेन्टरमा बनाउनुहोस् र यसलाई इन्सर्टमा गएर फेरि तपाईले यो कलरलाई व्हाइट गरिदिनुहोस्। यति भइसकेपछि तपाईँ फेरि इन्सर्ट मेनुमा जानुहोस् र यो टेक्स्ट बक्सलाई लिनुहोस् र यहाँनिर तपाईले
केही कुराहरू लेख्न सक्नुहुन्छ। म यहाँनिर अप्सन दिन्छु। यसमा तपाईले अप्सन 1 अप्सन 2 अर्थात् स्टेप 1 स्टेप 2 पनि दिन सक्नुहुन्छ। त्यसपछि तपाई होममा जानुस्, यसको साइजलाई रिसाइज गर्नुस्, सँगै तपाईले 01 पनि गर्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले यो एरियामा आफ्नो हेडलाइन्स र केही डिटेल्सहरू राख्न सक्नुहुन्छ। मैले यहाँ केही तयार गरेको छु, म यही नै राख्ने छु। यसलाई कपी गरेर म यहाँ पेस्ट गरिदिनेछु। तपाईले आफ्नो टाइटल यहाँ राख्न सक्नुहुन्छ, यसरी यसलाई मिलाएर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यसलाई पुरै सेलेक्ट गर्न सक्नुहुन्छ र ग्रुप कन्ट्रोल जी गरिदिनु भए पनि हुन्छ र राइट क्लिक गरेर ग्रुपमा गएर पनि गर्न सक्नुहुन्छ। र यसैलाई तपाईले कपी पेस्ट गरिदिनुस्। तपाईलाई कतिवटा चाहिन्छ त्यही अनुसार तपाईको आफ्नो रिक्वायरमेन्ट अनुसार। अहिले म 3 वटा बनाउन गइराखेको छु। 3 वटालाई सेलेक्ट गरे र यसमा गएर एलाइन टु लेफ्ट गरिदिन्छु। यसलाई तपाईले नम्बर चेन्ज गर्न सक्नुहुन्छ। र यो जुन खाली भाग छ यसमा पनि तपाईले कुनै आइकन्सहरू सेट गर्न सक्नुहुन्छ तपाईको आफ्नो प्रेजेन्टेसनको सब्जेक्ट रिलेटेड। जस्तै म यहाँनिर 3 वटा आइकनहरू एड गर्दैछु। यसको कलर म व्हाइटमा राख्नेछु। र यसपछि फेरि पनि यो 3 वटा कलर चाहिँ सेम छ हैन, तर अहिले चाहिँ तर तपाईले त्यो कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईले यो 2 वटामा गएर तपाई यसलाई बन्द गरिदिन सक्नुहुन्छ अहिलेलाई। अर्थात् तपाईले यसलाई सबै सेलेक्ट गर्नुस् र केही सेन्टर पोजिसनमा लानुहोस्। त्यसपछि तपाईले सबैलाई अनग्रुप गर्न सक्नुहुन्छ। अब यसको कलर चेन्ज गरिदिनुहोस्। राइट क्लिकमा जानुस् र फर्मेट सेपमा जानुस्। त्यसपछि तपाईले यहाँनिर यो अप्सनमा गएर तपाईलाई मन पर्ने कलर र म्याच हुने कलर तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ यसरी। त्यस्तै गरी दोस्रो म रेड नै राख्ने छु र म थर्डमा जान्छु। थर्डमा चाहिँ मैले ओरेन्ज कलर, यसलाई केही लाइट पनि दिनेछु। अर्थात् यसको लागि अझै डार्कनेस बनाउन सक्छौँ हामी। यसमा गएर केही लाइट गर्न सक्नुहुन्छ र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् यो साइडबाट। ओके, त्यस्तै गरी यो नम्बरलाई पनि तपाईले नम्बर अर्थात् यो टेक्स्टलाई पनि ओके, यति गरिसकेपछि लगभग हाम्रो सेप तयार भएको छ। तर अब यसलाई पनि अझै राम्रो देखाउनको लागि तपाई स्याडोमा जानुहोस्। त्यसपछि यसमा तपाईलाई मन पर्ने स्याडो अर्थात् एकदम म्याच हुने स्याडो तपाईले दिनुस्। म अहिलेलाई यो आउटसाइडको स्याडो दिन्छु र यसको लागि पनि हामी स्याडो दिन सक्छौँ। यसमा जानुस्, स्याडोमा जानुस्, अदरमा जानुस् र यो स्याडो र यसको ट्रान्सपेरेन्सी तपाईले घटबड गर्न सक्नुहुन्छ। के यसको ट्रान्सपेरेन्सी 70% राखिदिनुस्। साइज 100% इज ओके। ब्लर थोरै ब्लर गरिदिनुस्। एंगल ठीक छ र यसको डिस्टेन्स केही बढाइदिनु भयो भने यो देखिनेछ। र यस्तो गर्दाखेरि चाहिँ तपाईको सेप चाहिँ 3D मा देखिन जान्छ। यसलाई पनि तपाई यो स्याडो नै राखिदिनुस्। यसको लागि पनि तपाईले सेट गर्नुस् 70 र ब्लर थोरै बढाइदिनुस् 7% र डिस्टेन्स 4%। ओके, यसरी गर्दाखेरि चाहिँ तपाईको डिजाइन चाहिँ एकदमै आकर्षक देखिन्छ। यसलाई पनि तपाईले स्याडो दिन सक्नुहुन्छ। यसको लागि तपाईले यो साइजलाई डिस्टेन्सलाई थोरै कम गरिदिनु भयो भने अझै राम्रो हुनेछ। र यो टाइटललाई पनि तपाईले केही स्याडो गर्न सक्नुहुन्छ।
ओके, यति भइसकेपछि तपाईले फेरि यहाँ यो लाइनलाई पनि तपाईले केही स्याडोहरू दिनुभयो भने अझै आकर्षक देखिन्छ। ओके, यति गरिसकेपछि हाम्रो सेभ लगभग तयार भइसकेको छ र यो सबैलाई तपाईले सेलेक्ट गर्नुस् र केही सेन्टर पोजिसन मिलाउनुस् र त्यसपछि तपाईले यसलाई 1 by 1 ग्रुप गरिदिनुस्। कन्ट्रोल जी गर्नुभयो भने यो ग्रुप हुनेछ। यसरी प्रत्येकलाई 3 वटालाई अर्थात् तपाईको जतिवटा छ त्यसलाई ग्रुप गरिदिनुस् र अब बाँकी रह्यो हाम्रो काम एनिमेसन र यो एनिमेसनको लागि तपाई यसलाई क्लिक गर्नुस् र एनिमेसनमा जानुस् र म अहिले यसको लागि फ्लाइ इन नै दिनेछु र फ्लाइ इनमा तपाईको डाइरेक्सन चेन्ज गर्न मिल्छ। मैले चाहिँ फ्रम लेफ्टबाट दिनेछु यो। ओके, यहाँनिर 1 क्लिकमै राखिदिनुस् पहिलोलाई र सेकेन्डमा फेरि जानुस् र फ्लाइ नै राखिदिनुस्। यसलाई पनि मैले फ्रम लेफ्ट गरिदिन्छु र यो पनि मैले फ्लाइ इन गर्नेछु र फ्रम लेफ्ट गर्नेछु र यसको लागि यो एनिमेसन पेन एक्टिभ गरेर तपाईले यहाँबाट आफ्टर प्रिभियस गरिदिनु भयो भने चाहिँ यो 1 क्लिक गरिसकेपछि तपाईले सबै अटोमेटिकली आउने हुन्छ र यसको लागि हामीले टाइमिङ पनि सेट गर्न सक्छौं। जस्तै यो इफेक्ट अप्सनमा भइहाल्यो कसरी हामीले सुरु र अन्त्य गर्ने, स्मुथ स्टार्ट, स्मुथ एन्ड अर बाउन्स एन्ड गर्ने हो। यहाँनिर तपाईलाई अप्सन दिएको हुन्छ। यसमा मैले चाहिँ थोरै बाउन्स एन्ड गर्छु जसको कारण चाहिँ अझै आकर्षक हामी देख्न सक्छौं। जस्तै ओके, यो तरिकाले र यसको स्पिडमा पनि हामीले टाइमिङलाई पनि मिलाउन सक्छौं। जस्तै यो फर्स्टको टाइमिङ हामी केही मिडियम राख्ने छौं। यसलाई पनि मिडियम राखिदिनुस् र यसलाई पनि मिडियममा राखिदिनु भयो भने अब हाम्रो एनिमेसन चाहिँ यो टाइपले एनिमेट हुन्छ। यसरी हामीले यो टाइप्सको ग्राफिक्सलाई कम्प्लिट गर्न सक्छौं, बनाउन सक्छौं। एकदमै सजिलो छ। हुन्छ, हामी यसको प्रिभ्यू हेर्ने छौं। हुन्छ, आजलाई बिदा हुनेछु। अर्को क्लासमा फेरि भेट्ने छौं।